अब चाइनादेखि पढेर आउनुभएको थियो अरे। आएपछि घरमा अलिकति खैला बैला मचिरहेको थियो भन्नुहुन्थ्यो होइन। बिस्तारै काठमाडौँ आइसकेपछि त्यो खैला बैला झन् उसमा परिणत भयो, ठुलोमा। अनि त्यसपछि सिधै ड्याडी मम्मीलाई अंश नमागेर मुद्दा लगाएपछि त्यो पेपर हातमा परेछ ड्याडी मम्मीको। मैले सुनेको यति नै हो। म त बाहिर नै थिएँ। अब आइसक्दाखेरिको अहिलेको कुरा यही छ कि अब कहिले कहाँ भाग्नुपर्ने, कहिले कहाँ भाग्नुपर्ने शब्द नै छैन। अब यो सब आँसु नबगाउँ भन्छ होइन। भन्छु कि म अब देख्नेलाई कतिपयलाई नाटक पनि लाग्छ। दाइ किन यस्तो घरमा बसेर सल्लाह गर्दा हुन्थ्यो, किन यसरी हिँड्नुभएको भन्ने गरेको थिएँ। अनि त्यसमा चाहिँ दाइले के भन्नुभयो भने, त सानो मान्छे, त टाढा बसेको मान्छे, तैँलाई केही पनि थाहा छैन, तैँले सिकाउनु पर्दैन मलाई, यति नै भन्नुभएको थियो। त्यसपछि मलाई त्यहाँ उसको फोन नम्बर पनि थाहा छैन, केही कन्ट्याक्ट नै छैन भन्दा हुन्छ सबै होइन। त्यति बेला ड्याडी मम्मीले मलाई भन्नु भएन कि तेरो पैसा हामीले चलाइरहेछौँ भनेर भन्नु भएन। हामीसँग पैसा छ, तँलाई कहाँ चाहियो भन, हामी त्यहीँ राखियो भने नि दाइलाई। ऊ डक्टर पढेको मान्छे, चाइनामा उसले काम गरेर पैसा पठाएको हो अरे है। उसले भनेको भनेर ड्याडी मम्मीले भन्नुभएको थियो। अब जो मान्छेले चाइनामा काम गरेर नेपालमा पैसा पठाउन सक्छ, उसले त्यो सर्टिफिकेटले नेपालमा इजिली काम पाउनुपर्ने, डक्टर हुनुपर्ने, र उसँग त्यो इन्कम धेरै नै हुन्छ। त्यो हिसाबले काम भन्नमा सुन्नमा त आएको छ कि बाबुले सबै सम्पत्ति छोरीहरूलाई दिएको भएर यस्तो गरेको भनेर। हामीलाई चाहिँ केही पनि चाहिँदैन, उसलाई के चाहिएको छ उसले भन्दा हुन्छ। हामी चारैजनाको त्यही क्षमता नै छैन सर। उसको व्यवहार मलाई जहाँसम्म लाग्छ, हाम्रो 7 वर्ष यो जुन कन्ट्याक्टमा छैन, त्योभन्दा अगाडि हामी धेरै राम्रो थियौँ। डेली हाम्रो कन्ट्याक्ट हुन्थ्यो। अब त्यसपछिको यो जुन 7 वर्षको छ नि उसको व्यवहार, मलाई यसमा एक्लो छ जस्तो लाग्दैन। शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी। डाक्टर प्रेमराज श्रेष्ठ, उहाँले आफ्नो बुवा आमालाई लगभग अहिलेसम्म 17वटा मुद्दा लगाइसकेको अवस्था छ भने जिल्ला अदालत पर्वतबाट चाहिँ उहाँहरूको मुद्दा पनि फैसला भएर फेरि अहिले पुनरावेदन उच्च अदालतमा फेरि त्यही मुद्दालाई पनि पुनः चाहिँ उहाँले उजुरी दिनुभएको छ भने यतिखेर उहाँको बहिनी जो डाक्टर प्रेमराज श्रेष्ठको बहिनी सरला श्रेष्ठ हुनुहुन्छ, यो घटनाको विषयमा अर्थात् यो जुन चाहिँ आफ्नो बुवा आमाले हामीलाई दुर्व्यवहार गर्नुभयो, हामीलाई मार्न पनि खोजियो, हामीलाई चाहिँ छटबाट फाल्यो भन्ने कुराहरू गरिरहँदाखेरि यसको सत्यता के रहेछ, यसको विषयमा हामी कुराकानी गर्न लागिरहेका छौँ। र अहिले उहाँहरूको मुद्दा के भइरहेको छ र कुन अवस्थामा छ र अब सेफ ल्यान्डिङ यसको सोल्युसन कहिलेसम्म होला, यो विषयमा पनि हामी यहाँलाई जानकारी गराउनेछौँ। आउनुहोस्, म सर्वप्रथम सरला श्रेष्ठ बहिनीलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ बहिनी। आराम हुन्छ। अब ठ्याक्कै यो घटनाको विषयमा अब कतिपय दर्शकलाई जानकारी होला, कतिपयलाई जानकारी नहोला होइन। ठ्याक्कै संक्षिप्तमा एकदमै सटिकमा होइन, छुट्टोमा चाहिँ यसको ठ्याक्कै जड कसरी यो अवस्थासम्म आयो, बुवा आमालाई नै मार्नेसम्मको चाहिँ प्रयास भन्नुभयो होइन। बुवा आमाहरूले हामीले बुवा आमाको रिपोर्टिङ पनि राखिसकेका छौँ भने अब आफ्नो छोराले, एकजना जो छोराले आफ्नो जन्म दिने ममतामय आमा बुवा होइन, उहाँहरूमाथि यस्तो दुर्व्यवहार किन गरिरहेको छ, यसको ठ्याक्कै जड थोरै संक्षिप्तमा राख्नुहोस्। खै अब म त 10 वर्ष बाहिर बसेको मान्छे होइन। मैले सुनेको भरमा भन्ने हो। अब चाइनादेखि पढेर आउनुभएको थियो अरे। आएपछि घरमा अलिकति खैला बैला मचिरहेको थियो भन्नुहुन्थ्यो होइन। बिस्तारै काठमाडौँ आइसकेपछि त्यो खैला बैला झन् उसमा परिणत भयो, ठुलोमा। अनि त्यसपछि सिधै ड्याडी मम्मीलाई अंश नमागेर मुद्दा लगाएपछि त्यो पेपर हातमा परेछ ड्याडी मम्मीको। मैले सुनेको यति नै हो। म त बाहिर नै थिएँ। अब आइसक्दाखेरिको अहिलेको कुरा यही छ कि अब
कहिले कहाँ भाग्नुपर्ने कहिले कहाँ भाग्नुपर्ने। ए भनेपछि जुन ज्यानको सुरक्षा पनि छैन अहिले। हजुर अब कहिले के गर्छु बुवामम्मीलाई मात्रै कि तपाईँलाई पनि त्यसरी चाहिँ डर त्रास छ? अब मलाई नि छ भन्दा हुन्छ, किनकि मान्छेको बोली र व्यवहारले हो जनाउने होइन कस्तो छ भनेर। अब उसले जुन व्यवहार देखायो ड्याडी मम्मीप्रति, जुन भन्ने जन्म दिने बाबुआमा हो ऊप्रति त्यस्तो व्यवहार देखाएपछि अब म त झन् बहिनी हो, सानो मान्छे हो र मैले काठमाडौँको ठाउँ त्यति राम्रोसँग मलाई थाहा पनि छैन। अब उसले चिनेको मध्येमा ठुलाबडा मान्छे पनि हुनुहुन्छ, उहाँहरूले उसको सङ्गतमा जुन हुनुहुन्छ नि अहिले उहाँहरू ठुलाबडा हुनुहुन्छ। अब केही पनि मन्त्रीसम्ममा पनि पुग्न सक्नुहुन्छ, त्यो पनि छ। त्यसले गर्दाखेरि चाहिँ अलिक डर त्रास चाहिँ छ हामीलाई। हजुरको दाइसँग अहिले प्रेमराज जो डाक्टर प्रेमराज श्रेष्ठ हुनुहुन्छ हजुरको दाइ होइन, उहाँसँग पैसा र पावर अहिले दुइटै छ भन्नु पर्छ, किनकि मैले सुनेको अब डाक्टर प्रेमराज श्रेष्ठ उसमा के भन्छ सिभिलमा डाक्टर हुनुहुन्छ अरे। हजुर अनि त्यसपछि अहिले भर्खर हालसाल थाहा भएको कुरा त्यहाँ घरमा पनि गोदाम राख्नु भएको छ अरे, आफ्नै बिजनेस छ अरे भन्ने सुनेको थिएँ। हजुर अनि तपाईँको दाजुबहिनीको भेट नभएको चाहिँ कति भयो? उहाँ चाइना पढाइको लागि सिलसिलामा जानुभयो 58 सालमा भन्नु होइन, बुवाआमाको रिपोर्टिङ अनुसार। तपाईँ त्यतिखेर कति वर्ष हुनुहुन्थ्यो 58 सालमा? म नेपाल छोडेर जाँदा 18 वर्षको थिएँ। तपाईँ कहिले जानुभयो? 2009मा गएको। हजुर भनेपछि तपाईँ विदेश जानुभन्दा अगाडि नै दाइ चाहिँ चाइना पढाइको सिलसिलामा गइसक्नु भयो? हजुर निकै पहिला नै हो। अनि त्यही नभएको त लामो समय भयो। हजुर जियोस् हाम्रो उसमा चाहिँ स्काइपीमा कुरा हुन्थ्यो। म इजरायल हुँदा उहाँ चाइना हुनुहुन्थ्यो, हाम्रो स्काइपीमा चाहिँ कन्ट्याक्ट भइरहेको थियो। अहिले 7 वर्ष भयो होला हाम्रो कन्ट्याक्ट नभएको। हजुर बुवा मम्मीमाथि त्यस्तो खालको चाहिँ दुर्व्यवहार गरिसक्नु भए पछाडि तपाईँले त बुवा मम्मी मार्फत थाहा पाउनुभयो होला होइन, यस्तो हामीमाथि चाहिँ घटना भयो, यस्तो बित्यो भनेर। त्यस पछाडि दाइलाई फोन सम्पर्क गरेर केही चाहिँ सल्लाह सुझाव केही सम्झाउन खोज्नुभयो कि तपाईँले फोन सम्पर्क गर्नु? छैन, त्यो कोसिसै गरिनँ, किनभने मलाई एकपटक डाइरेक्ट म्यासेज गर्नुभएको थियो, केही कुरामा घरमा झगडा भएको थियो होइन, त्यो एक्ज्याक्ट मलाई याद भएन। कस्तो म्यासेज थियो? मैले उहाँलाई म्यासेज गरेको थिएँ, उहाँले पनि गर्नुभएको थिएन, दाइले गर्नुभएको थिएन, मैले गरेको थिएँ। अनि त्यसमा चाहिँ दाइ किन यस्तो घरमा बसेर सल्लाह गर्दा हुन्थ्यो, किन यसरी हिँड्नुभएको भन्ने गरेको थिएँ। अनि त्यसमा चाहिँ दाइले के भन्नुभयो भने त सानो मान्छे, त टाढा बसेको मान्छे, तैँलाई केही पनि थाहा छैन, तैँले सिकाउनु पर्दैन मलाई, यति नै भन्नुभएको थियो। त्यसपछि मलाई त्यहाँ उसको फोन नम्बर पनि थाहा छैन, केही कन्ट्याक्ट नै छैन भन्दा हुन्छ। सबै थियो, तर जुन दुर्व्यवहार ड्याडी मम्मीप्रति गरेको मैले सुन्दै गएँ, त्यसले गर्दा मैले आफै नै ब्लक गरेको। हजुर जस्तो बुवा मम्मीको भनाइअनुसार चाहिँ इजरायलमा तपाईँले लामो समय बिताउनु, तपाईँ लगायत हजुरको श्रीमान दुईजनाले होइन, कति वर्ष बिताउनु? 10 वर्ष बिताउनु। 10 वर्ष कमाएको सम्पत्ति बुवालाई साह्रै गाह्रो भयो होइन, छोरालाई डक्टर पढाउनु पर्ने, त्यो पनि अर्काको देशमा होइन, चाइना जस्तो देशमा। खर्च पठाएको गर्दाखेरि 64 सालसम्ममै म त एकदमै नाङ्गिसकेको अवस्था थियो होइन। र चाहिँ छोरी चाहिँ 64 सालमा म्यादी प्रहरी, जतिखेर चाहिँ अब स्थानीय चुनाव सङ्घीय चुनाव भनौँ न होइन, त्यतिखेर संसदको चुनाव पनि भएको थियो, त्यतिखेर चाहिँ म्यादी प्रहरीमा पनि भर्ना हुनुभयो, त्यस पछाडि विदेश जानुभयो भन्ने कुरा गर्नुभयो होइन। त्यस पछाडि तपाईँले कति जति अन्दाजी तपाईँसँग त्यो प्रमाणहरू होला होइन, बुवाको नाममा पठाएका त्यो पैसाहरू? हजुर ब्याङ्कबाट त अब स्टेटमेन्ट देख्दाखेरि चाहिँ मेरो मात्रै छ होला 28-30। हजुर अनि हजुर अरू त हुन्डी चल्ने सिस्टम थियो, हुन्डीबाट गर्नाले अब 1-2 रुपियाँ भए पनि बेसी जान्छ नेपालमा भन्ने थियो नि त, त्यसले गर्दा हुन्डी मार्फत पठाउन थालियो। त्यसले गर्दा तपाईँले कमाएको सम्पत्तिले बुवाले चलाउनु भयो र तपाईँहरू आउने भएपछि चाहिँ अब छोरीको जुन अब पैसा दिनुपर्छ भन्ने हिसाबले घर पनि किन्नुभएको थियो, त्यो घर चाहिँ तपाईँको नाममा गरिदिने भन्ने कुरामा चाहिँ डिस्कस भएको भन्ने कुरा। यसमा पनि मैले फोर्स गरेको, अब म नेपाल आउनुपर्छ होला, अब घर किन्नु अनि जग्गा पनि किनिदिइराख्नु भन्ने कुरा गरेको थिएँ होइन। त्यति बेला ड्याडी मम्मीले मलाई भन्नु भएन कि तेरो पैसा हामीले चलाइरहेछौँ भनेर भन्नु भएन, हामीसँग पैसा छ तँलाई कहाँ चाहियो भन हामी त्यहीँ राखिदिन्छौँ भन्नुभयो। थाहा छैन मलाई,
अनि यस्तो यस्तो लफडा परिरहेको छ भनेर सुनाउनु भयो। हजुर भन्न चाहिँ भन्नुहुन्थ्यो कि ऋण छ त्यो त्यसको लागि गर्दा तँलाई विदेश पठाउनु पर्ने भयो। यो चाहिँ मैले पछि अलिक ठुलो पनि भएँ, म्याच्योर पनि भएँ उहाँ गइसकेपछि होइन, बुझ्दै गएँ बाबुआमाको पीडा। अनि पछि त अब मैले दिइरहेको छु, अब मलाई थाहा भएन तेरो पैसा यथावतै छ भन्नुभयो। त्यसो भए अब म बिस्तारै नेपाल आउँछु। तपाईँले चाहिँ कमाउनुभयो, कमाएको जति अब बुवा मम्मीले चाहिँ अब ब्याङ्कमा ब्यालेन्स गरिदिनुहुन्छ होइन, राखिदिनुहुन्छ भन्ने हिसाबले पठाएकै गर्नुभयो होइन। तर बुवा मम्मीको चाहिँ आफ्नै समस्या रहेछ, छोरालाई डक्टर बनाउने सपना होइन। अब अरू पनि घरियासी समस्याहरू टार्दै जानुपर्ने कारणले उहाँले चलाइसक्नु भएको। तर त्यो चलाइसके पछाडि तपाईँ आउने बेलामा चाहिँ तपाईँले घर किनिराख्नु भन्दाखेरि चाहिँ उहाँहरू आपदमा पर्नुभएछ। हजुर कुरा यो हजुर यो कुरा नि मैले यहीँ आएपछि मात्र थाहा पाएको। उहाँ बाहिर मैले थाहै पाएको थिइनँ। अनि मैले त्यसरी जबरजस्ती गरेँ। अब त आउनु पर्ने हो होइन, नेपाल कति बस्नु विदेश। अनि त्यो लगत्तै होइन मलाई उहाँ भन्नुभयो, पछि चाहिँ भन्नुभयो कि यति यति छ यस्तो यस्तो छ भन्नुभयो। घर लिइसकेपछिको लोन लिएँ भन्नुभयो हो। अनि मैले पछि अब त फेरि त्यो लोन तिर्नु पर्ने भयो। त्यसको लागि म त्यहाँ बसेँ। बस्दाखेरि फेरि यता केस भएको कुरा नै भयो, थाहा थिएन। अनि अब म कहाँ गएर बस्नु त? दुईवटा बुढाबुढीको सम्पत्ति यहीँ लगानी गरेछ, बस्ने बास छैन। हजुरको मात्रै होइन, हजुरको श्रीमानको पनि। हजुर बिहे चाहिँ तपाईँले बाहिरै गर्नुभयो कि हजुर बाहिरै गरेको। इजरायलमै गर्नु? हजुर हामी दुवैजना उयो थियौँ। म त एकैपटक 10 वर्षपछि मात्र आएको नेपाल, बिचमा आएको थिइनँ। अनि यहाँको माहौल मलाई थाहा थिएन। अनि त्यसपछि चाहिँ हजुरको श्रीमानले पनि अब बुवा मम्मीले घर किनिदिनु भनेपछि विश्वासले अब उता आफ्नो घरतिर नपठाइकन हजुरको बुवा मम्मी भनेको सासू ससुरा पर्दछ होइन, हजुरको श्रीमानले पनि उहाँहरूलाई नै पठाइदिनु हो तपाईँको बुवा आमालाई? हजुर। अनि त्यसपछि ड्याडी मम्मीले मलाई कहानी सुनाउनु भयो। अब त मुद्दा छ, अब के गर्ने? अनि मैले भने ठिकै छ, त्यसो भए अब मैले त केही गर्नु पऱ्यो, गएर बस्नलाई त फेरि म कहीँ पनि बसेँ भने त मलाई ब्यालेन्स त चाहियो। अनि त्यसले गर्दा म फेरि इलिगल काम गरेको 5 वर्ष। हजुर 5 वर्ष लिगल काम गरेँ केयरटेकर भएर। त्यसपछि चाहिँ हाउस क्लिनर भएँ म। त्यसमा धेरै हुन्छ फेरि। अनि 5 वर्ष काम गरेर आउनुभयो? हजुर 10 वर्ष। हजुर कहिले आइपुग्नु? अप्रिलमा हो, तर डेट चाहिँ मलाई याद भएन। लकडाउन सुरु हुनुभन्दा अगाडि 2 वर्ष भयो होला। 2 वर्ष। हजुर। अनि यस्तो जस्तो अब केस चलिरहेछ होइन, बुवा मम्मी माथि चाहिँ यस्तो खालको अभद्र व्यवहार भइरहेको छ। अब के भन्न चाहनुहुन्छ? एउटा दाइले यो त अकल्पनीय घटना होइन, एउटा अमानवीय व्यवहार जस्तो लाग्छ होइन। एउटा छोराले आफ्नो आमा बुवा माथि होइन यस्तो गर्न सक्छ जस्तो तपाईँलाई लाग्छ? यसो कल्पना गर्न सक्नुहुन्छ? डाक्टर जस्तो मान्छे, शिक्षित मान्छे यस्तो गर्नु होला कल्पना पनि गरेको थिएन हो। अब अहिले अचानक यो सब सुन्दा देख्दा, अदालतको धक्का खाँदा, अनि आफन्तको भनाइ सुन्नु पर्दा शब्द नै छैन मसँग। सोचेको पनि थिएन हामीले यस्तो होला भनेर। भनेपछि जस्तो अब अहिले बुवा मम्मीको ज्यान पनि अलिकति खतरामा छ भनौँ न होइन। अलिकति धम्कीहरू धम्क्याउने त्यस पछाडि अब विगतमा त उहाँले चाहिँ अब भौतिक रूपमा चाहिँ प्रहारै गरेको कुराहरू पनि यहाँलाई पनि सेयर गर्नुभयो होला, हामीलाई पनि सेयर गरिसक्नुभएको छ होइन। के सेयर गर्नुभयो बुवा मम्मीले? भन्नुहुन्थ्यो अब कहिले सिँढीदेखि ड्याडी मम्मी उक्लिँदै गर्दाखेरि हुरुरुरै गरेर झर्थ्यो अरे माथिबाट हो। अनि झरेर अब ड्याडी त अब आँखाको अपरेसन गर्नुभएको थियो त्यति बेला। अनि त्यो क्रममा ऊ चाहिँ माथिबाट स्पिडमा झरिन्छ नि, धक्का नलागे पनि अलिकति यस्तो गर्दा पनि मान्छे लड्छ नि त, जुन मान्छेमा बल छैन त्यो त लड्छ नि त। त्यो हिसाबले गर्नुभएको थियो अरे, त्यो व्यवहार गर्नुभएको थियो अरे। अर्को व्यवहार चाहिँ अब ड्याडी मम्मीलाई धक्का मुक्का गरेको छतमा बसेर, त्यो पनि छिमेकीले पनि देख्नुभएको भन्ने हाल मात्र सुने मैले छिमेकीकै मुखबाट। मेरो बुढोलाई सुनाउनु भएको छ, उहाँले भन्नुभएको थियो। अनि अर्को चाहिँ अब हालकै कुरा हो, वडाको कामले जाँदाखेरि पनि गनसन बोक्छु, अब डन हुन्छु। अनि अब त्यसमा भन्नु त अब बाँकी केही पनि रहेन। अब त्यो बोक्नु कसको लागि, डन के को लागि हुने हो? डक्टर जस्तो मान्छे, त्यो सोच्नु पनि कसरी सकेको र भन्नु पनि कसरी सकेको, ल कसको लागि? त्यो सब सुनेको छु मैले। हजुर हामीलाई त डर छ। अब आफ्नै छोरा आफ्नै दाइदेखि डराउनु पर्ने भनेपछि अब के भन्न चाहनुहुन्छ? अब देशमा
विधिको शासन छ, कानुन छ, होइन पुलिस प्रशासन छ, के छ? अब तपाईँले आफ्नो सुरक्षाको लागि कतै उजुरी दिनुभएको छ कि हामीले चाहिँ सुरक्षा चाहियो भनेर मानव अधिकारतिर कतै के भन्नुभएको छ कि? हजुर, ड्याडी मम्मीले चाहिँ भन्नुभएको छ। अस्ति भर्खर यो प्रहरी बिटमा गएर पनि दिनुभएको थियो, उजुरी दिनुभएको छ। अब हाम्रो ज्यान सुरक्षा हजुर, मैले उहाँहरूको लागि खास गरी ज्यान सुरक्षा हो भनी पाऊँ होइन, ज्यान सुरक्षित रहोस् र यो के भन्छ न्यायालयले सुनिदिनु पर्यो कि यो वृद्ध भइसकेको बुढाबुढी कति चाहिँ धक्धकाएर झकझकाएर हिँड्नुपर्ने हो। हजुर, अनि त्यसपछि यो अदालतमा नि कति चाहिँ धाउनु पर्ने हो। एउटा यो भनेको सम्पत्तिको कुरा हो। सम्पत्तिको कुरा मैले वकिलकै मुखबाट सुनेको छु, 1 वर्षभन्दा 2 वर्ष नलाग्नु पर्ने रे यो केसलाई। अब हाम्रो लडाइँ कसरी चलेको छ मलाई थाहा छैन। 73 सालदेखि हजुर हजुर, अब त्यो पनि जिल्लामा फैसला भयो, त्यही किन सकिएन, यो उच्चमा किन गयो? अझ उसको भनाइ के छ अरे भने उच्चबाट सर्वोच्चमा लाने विचार छ अरे। हजुर, 6-7 वर्ष लाग्छ मर्नुलाई रे, ड्याडी मम्मीले भन्नुभएको है। 6-7 वर्ष लाग्छ अरे मर्नुलाई। अब त्यो मर्ने बित्तिकै त सम्पत्ति हाम्रो भइहाल्छ, कति नै छ यिनीहरूमा बल भन्ने सुनेको मैले त्यो कुरा। अब प्रत्यक्षमा हामी पनि छैनौँ, 5 जना मध्येमा हामी 4 जना पनि छैनौँ। यसमा सिर्फ ड्याडी मम्मी दाइको कुरा छ। अब यसमा त त्यो भनाइले त्यो भन्दाखेरि पनि धम्की जस्तै नै भयो होइन। अब हामीलाई चाहिँ प्रशासनबाट सेफ्टी चाहियो, ड्याडी मम्मीलाई खास गरी। अनि न्यायालयले तपाईँलाई त त्यस्तो धम्की आएको छ? मलाई त केही छैन। मैले उसलाई 1 पटक भन्दा 2 पटक देखेको छैन अहिलेसम्म। उसको फ्यामिली कसैलाई पनि देखेको छैन। मैले मेरो घरको दैलो पनि टेकेको छैन। मैले बाहिरबाट मात्रै देखेर आएको। यहाँ रहेछ मेरो घर भन्ने थाहा पाएर मात्रै आएको छु। जसरी चाहिँ तपाईँको पैसा लगानी भएर अहिले त्यो घर तपाईँको नाममा पास गर्नलाई अलिकति कागजी अप्ठ्यारो थियो, र चाहिँ मम्मीको नाममा पास गयो भन्ने कुरा पनि आइसकेको छ होइन। तपाईँ विदेश भएको कारणले गर्दाखेरि त्यो घरमा तपाईँको पैसा त लगानी भयो, तर तपाईँको दाइहरूले नै बाबा मम्मीलाई यसरी चाहिँ निकालिदियो भन्ने कुरा आएको। हजुर, अब मेरो चाहिँ क्वेसन के भने नि दाइलाई, ऊ डक्टर पढेको मान्छे, चाइनामा उसले काम गरेर पैसा पठाएको हो अरे है। उसले भनेको भनेर ड्याडी मम्मीले भन्नुभएको थियो। अब जो मान्छेले चाइनामा काम गरेर नेपालमा पैसा पठाउन सक्छ, उसले त्यो सर्टिफिकेटले नेपालमा इजिली काम पाउनुपर्ने, डक्टर हुनुपर्ने, र उसँग त्यो इन्कम धेरै नै हुन्छ त्यो हिसाबले काम गर्दा पनि। उसलाई सम्पत्तिमा के सम्पत्तिको जरुरत पनि के छ र उसलाई? उसमाथि शिक्षा छ नि त होइन। अब बाबाआमा यस्तो बुढाबुढी भएको बाबाआमालाई चाहिँ किन धक्का मुक्का दिइरहेको र किन? मैले त अब सरी ल, मैले कुरा अब अन्त्य लगेँ। अब मैले सुनेको थिएँ के भन्छ स्टार्ट चाहिँ नातिलाई जोगाउँदाखेरि के भएको भन्ने लफडा त्यो ड्याडी मम्मीबाटै सुन्नु भएन। मलाई पनि त्यति प्रश्न थाहा छैन। यो कुरा राख्नुपर्दा चाहिँ उसले चाहिँ किन बच्चाको हकमा मुद्दा नगरेर किन सम्पत्तिमा चाहिँ केस गर्यो? हजुर, त्यो गर्नु थियो या त फेरि त्यो पहिला सम्पत्ति नै चाहिएको थियो भने बाबाआमासँग माग्दा हुन्थ्यो। किन चाहिँ केस गरेको पढे लेखेको शिक्षित व्यक्तिले? अब उसलाई नपुग्ने केही पनि थिएन नेपालमा आएर। उहाँ जागिर गरेर पैसा पठाउन सक्ने मान्छेले यहाँ पनि ढुक्कै गर्न सक्थ्यो हो। भएन भने चाइनामा गर्ने मान्छेले अरू विदेशमा पनि जागिर ढुक्कै पाउँछ। त्यतातिर ध्यान नगएर किन यो सब धक्का मुक्का? उसको सोच चाहिँ के हो र उसलाई चाहिएको चाहिँ के हो? हाम्रो प्रश्न नै यही छ अहिले। मसँग सिर्फ प्रश्न मात्र छ, मैले देखेको भोगेको केही पनि छैन। यतिखेर जस्तो हजुरको आवाजलाई सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ भने के भन्न चाहनुहुन्छ? दाइलाई मिठो सन्देश के छ? मिठो सन्देश त अब पढे लेखेको हुनुहुन्छ, अझै पनि फ्युचर छ। अब बाबाआमालाई गरेको व्यवहार त दुर्व्यवहार अब त्यो बदलियोस् होइन। फर्की त आउनु नहोला, किनकि जुन बाबुआमालाई पर्ने भन्न सक्नुहुन्छ भने अब त्यो हामी पनि त्यहीमै गनिन्छ। त्यसले गर्दा फर्की आउनुहुन्छ जस्तो त मलाई लाग्दैन। अब आउनुहुन्न भने पनि आफूलाई के चाहिएको त्यो लिनुहोस्, अनि मौन भएर बस्न सक्नुहुन्न नि, जे गर्नु मन लाग्छ गर्नुहोस् होइन। तर बाबुआमालाई चाहिँ शान्तसँग बस्न दिनु पर्यो। यदि मनमा ऊ पनि बाउ हो, उसले बुझ्नुपर्ने पीडा हो।
अब भन्न त मान्छेहरूले भन्छ कि यो चाहिँ साइक्लिङ हो, अब बाबुआमाले जे गर्यो त्यो छोराले गर्दैछ भनेर। मेरो बाउले पढेको पनि होइन, जति छोराले पढ्यो त्यो मेरो ड्याडीले पढ्नु भएको होइन नि त। कि त ड्याडीले पढेको भए त्यो भन्न पनि सुहाउँथ्यो। र अर्को कुरा, ड्याडी मम्मीले त्यो जुन व्यवहार अहिले जुन व्यवहार भइरहेछ त्यो अजाजीमा गर्नुभएको थिएन। त्यो देख्ने हामी 5 जना हो, ड्याडी मम्मीसँग 7 जना। अब त्यो नदेख्नेहरू त उठ्नुहुन्छ नै र उसलाई उचाल्ने पनि धेरै नै हुनुहुन्छ होइन। उहाँहरूलाई यो मेरो प्रश्न पनि हो र मेरो दाइलाई यो रिक्वेस्ट पनि हो कि नसुनिदिनु। राम्रो के हो नराम्रो के हो आफू पनि छुट्याउन सक्नुहुन्छ, शिक्षित हुनुहुन्छ। 5 जना भन्नु, हजुर चाहिँ कान्छी छोरी? हजुर, म कान्छी, मभन्दा मुनि पनि छ एउटा भाइ कान्छा भाइ। अनि त्यस पछाडि अरू माइली जेठी दिदी, हजुर, उहाँहरूको चाहिँ भोइस के छ त, मिल्नुपर्छ अब भनेर चाहिँ उहाँले दाइलाई कहीँ कतै रिक्वेस्ट गरिराख्नु छ कि? मेरो भाइले चाहिँ भनेको हो। हामी त 3 बहिनी विवाह गऱ्यौँ, आफ्नो गरी खाएको छौँ होइन। बाबुआमाको सम्पत्ति पनि लिएको छैन त्योबाट थोरै पनि। अब भन्नमा सुन्नमा त आएको छ कि बाबुले सबै सम्पत्ति छोरीहरूलाई दिएको भएर यस्तो गरेको भनेर। मेरो भाइ त्यसमा साँची छ, उसलाई सबै कुरा थाहा छ। अब कन्ट्याक्टमा त आउन सक्थ्यो, तर आज ऊ के भन्छ टुरिस्टहरू लिएर बाहिर गएको छ, त्यसले गर्दा ऊ अलिकति बिजी छ। हाम्रो चाहिँ भनाइ के छ भने केही चाहिँदैन। हामीले रिक्वेस्ट गर्नुहुँदाखेरि चाहिँ फिडब्याक, त्यसको एन्सर चाहिँ के दिनुभयो? हजुर, त्यही हामीलाई चाहिँ केही पनि चाहिँदैन, उसलाई के चाहिएको छ उसले भन्दा हुन्छ। हामी 4 जनाको त्यही छ माग। नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।